सरस्वती प्रधान जो हुनुहुन्छ उहाँ चाहिँ हाजिरी जमानतमा रिहा हुनुभयो, त्यो भनेको आवश्यक पर्दा बोलाउन हाजिरमा बोलाउन मिल्ने भनेर। सरकारवादी मुद्दा हो तर सरकारकै बहालवाला मन्त्री गएर आफ्नै झन्डा फरफराउँदै आफ्नै गाडीमा हालेर लिएर गइसकेपछि विभिन्न मिडियाहरूमा त्यो एङ्गलले पनि समाचार आयो। रूपालले न्याय पाउनेको त कुरै छोडिदिनु होइन, रूपालले त घरबेटीले गरेको एउटा खालको विभेद त छँदैछ होइन, त्यो माथि त रूपामाथि त कस्तो भइरहेछ भने रूपामाथि मात्रै होइन यो सिङ्गो समुदायमाथि हो होइन, राज्यले नै विभेद गरिरहेछ कि। रुकुममा जसरी छजनाको नरसंहार भयो त्यतिखेर पनि यही प्रश्न हामीले उठाउँथ्यौँ नि कहिलेसम्म। मैले भने उहाँलाई किन यस्तो जातले फरक पार्छ र तपाईँलाई कोठा भाडा दिन भन्दा त अझ उहाँले त तामाङ जाति रक्सी खाने जातलाई पनि मैले नदिएको हो होइन, हिजो तपाईँ आउनुहुन्छ भनेर मलाई तपाईँलाई योभन्दा अगाडि चाहिँ थाहा भएन सरी हामी तल्लो जातलाई चाहिँ अथवा अछुत जातलाई चाहिँ हामीले भाडा मैलसम्म राख्ने गरेका छैन। यो भनेको आरक्षणको व्यवस्था ठिक ढङ्गले त्यसको वितरण भएको छ कि भएको छैन भनेर बहस गर्नुपर्ने विषय छ, त्यसमा बहस गरौँ, त्यो तपाईँ हामी नै न्यायप्रेमी मान्छेहरू बहस गर्ने हो, तर यो प्रश्न कसरी उठ्छ भनेर चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँलाई पक्रेर अदालतमा पुगेर होइन केस चाहिँ थुन्छे बहस मार्फत जनै 50,000 धरौटीमा रिहा गरेको छ उहाँहरूलाई चाहिँ। विभेदको विरुद्ध उठेको आवाजलाई चाहिँ मत्थर गर्दैछौँ, त्यसको लागि चाहिँ अब के तर्क निर्माण गर्ने? अहिले हेर्नुहोस् कोठा र कोटाको विषय निस्किया छ, यो जोड्नै नहुने विषय भयो, जात व्यवस्था उन्मूलन मोर्चाले नै यो विषयलाई अगाडि बढाइरहेको छ, तपाईँहरूले मेरै सिग्नेचरमा निस्केको विज्ञप्तिहरू पनि हेर्नुभएको होला। जातकै कारण व्यक्ति गरिब हुने, जातकै कारण राज्यमा पहुँचमा पुग्ने कि नपुग्ने र जातकै कारण उमाथि भेदभाव हुने कि नहुने, मूलभूत रूपमा जति बेलासम्म समाजमा जात व्यवस्था कायम रहन्छ त्यति बेलासम्म यस्ता घटनाहरू त भइ नै रहन्छन्, र अनि तपाईँ हामी यस्तै प्रश्न गर्छौँ कहिले सम्म भनेर लाग्नुपर्ने चाहिँ यसको अन्त्यकै लागि हो, जात व्यवस्था अन्त्यको लागि। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द यति बेला हामी माइतीघर मण्डलामा छौँ। राज्यले जातीय विभेदलाई थप प्रशय दिएको भन्दै माइतीघर मण्डलामा आन्दोलन भइरहेको छ, यहाँ हस्ताक्षर अभियान भइरहेको छ, यहाँ विभिन्न तह र तबकाका व्यक्तिहरू हुनुहुन्छ, रूपा सुनार जो सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँमाथि काठमाडौँमा भएको विभेद विरुद्ध यहाँ माइतीघर मण्डलामा हस्ताक्षर अभियानसहित आन्दोलनको तयारी भइरहेको छ। यो माइतीघर मण्डलाको दृश्य हामी जस्ताको तस्तै देखाइरहेका छौँ। दर्शकवृन्द हामीसँग सञ्चारकर्मी जो चाहिँ लामो समय विरुद्धदेखि व्यथितका विरुद्ध अथवा यो जातीय कुशल सरकारका विरुद्ध लामो समयदेखि आफ्नो आवाज पनि दिइरहनु भएको छ, एक कुशल सञ्चारकर्मी पनि हुनुहुन्छ, आज यहाँ छौँ, महावीर विश्वकर्मा हुनुहुन्छ। महावीरजी, यसरी यहाँ आउनुपर्ने वातावरण कसरी सिर्जना? यो चाहिँ जसरी रूपा सुनारजीको जातीय भेदभावको प्रहरीमा त्यो कानुनी उपचारमा त्यो प्रक्रियामा आयो, त्यसपछि शिक्षा मन्त्रीकै उपस्थितिमा उहाँलाई लिएर जाने जुन दृश्यहरू देखियो, त्यसपछि यो स्वतन्त्र रूपमा स्वतस्फूर्त साथीहरूले आयोजना गर्नुभएको कार्यक्रम हो यो। म चाहिँ जात व्यवस्था उन्मूलन मोर्चा नेपालसँग आबद्ध व्यक्ति हुँ र यहाँ साथीहरूले गर्नुभएको कार्यक्रममा मेरो चाहिँ यो उपस्थिति हो, यसको आयोजक नै चाहिँ हामी होइनौँ, र अरू विकसित घटनाक्रम त तपाईँहरूले पनि याद गरिरहनु भएकै छ मिडियाबाट, जसरी एउटा जातीय विभेदको महसुस मैले गरेँ भनेर रूपा सुनार चाहिँ कानुनी रूपमा जानुभयो, त्यो कुरा कानुनी रूपमा अगाडि बढिरहँदाखेरि सरकारी वकिल कार्यालयले प्रहरीले अनुसन्धान गरेर सरकारी वकिल कार्यालयलाई जुन बुझायो त्यो अदालतमा मुद्दा दर्ता हुनुपर्ने थियो, सरकारी वकिल कार्यालयबाट चाहिँ प्रहरीलाई थप अनुसन्धान गर्नको लागि भनेर त्यो फिर्ता भयो, र सँगै जो व्यक्ति सरस्वती प्रधान जो हुनुहुन्छ उहाँ चाहिँ हाजिरी जमानतमा रिहा हुनुभयो, त्यो भनेको आवश्यक पर्दा बोलाउन हाजिरमा बोलाउन मिल्ने भनेर, र त्यो जम्मा त्यो रिहा भइरहँदाखेरि चाहिँ नेपाल सरकारको बहालवाला मन्त्री शिक्षा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ जो सरकारवादी मुद्दा हो तर सरकारकै बहालवाला मन्त्री गएर आफ्नै झन्डा फरफराउँदै आफ्नै गाडीमा हालेर लिएर गइसकेपछि विभिन्न मिडियाहरूमा त्यो एङ्गलले पनि समाचार आयो, विरत नागरिक आन्दोलनले विज्ञप्ति जारी गर्यो र यस्तो घटनामा सरकारको मन्त्री नै संलग्नता हुनुले चाहिँ घटना अब निष्पक्ष ढङ्गले छानबिन हुन्छ कि हुँदैन भन्नेमै प्रश्न उठ्यो भन्ने कुरा हो। त्यसो हुँदा अहिले यो जो हामी जुन पृष्ठभूमिमा जुन कार्यक्रमको अगाडि बसेर बोलिरहेको छौँ यसको पनि त्यही राज्यबाट नै एउटा हस्तक्षेप भइसकेपछि त्यसको विरुद्धको कार्यक्रम हो यो साथीहरूको। एउटा सञ्चारकर्मी विभिन्न ठाउँमा पुगिरहँदा अथवा विभिन्न कार्यक्रममा हामीले सुन्छौँ अब जात छैन, जातीयताको आधारमा कसैले एपिनु पर्दैन भन्ने ठुल्ठुला भाषण भइरहँदा तपाईँ सञ्चारकर्मी अथवा धेरै नागरिकहरू यसरी सडकमा आउनुपर्ने बाध्यात्मक स्थिति कहिलेसम्म?
त्यही त यही प्रश्न अब कहिलेसम्म होइन अब एक वर्ष अगाडि होइन तपाईँ हामी नै त थियौँ नि यही माइती घरमै रुकुममा जसरी छजनाको नरसंहार भयो त्यतिखेर पनि यही प्रश्न हामीले उठाएको थियौँ कहिलेसम्म हिजो फलानु आज यिनीहरू भोलि अब को भनेका थियौँ अब अहिले पनि यही अब काठमाडौँ उपत्यकामा घर भाडाको विषयलाई हेरौँ है योभन्दा अगाडि दिपा नेपाली करुणा विश्वकर्मा मिलन विश्वकर्मा विक्रम सुनार जस्ता साथीहरूसँग यस्तै नै भएको हो अब दिपा नेपालीलाई त रुममा भइसकेपछि थाहा पाइसकेपछि निकालिएको केस हो अब हिजो उहाँहरू आज रूपा सुनार अझ यो विषय त कतिले भन्नै नसकेर अथवा कतिले अब कति लड्ने त यो विषयमा भनेर छोडिरहेको विषय हो नि त्यसै कहिलेसम्म भन्ने भयो यो कहिलेसम्म भनेर प्रश्न त मैले पनि उठाउन सकौँला तर म जुन ठाउँमा सङ्गठित ढङ्गले यसको समाधान गर्नुपर्छ भनेर लागिरहेको छु मलाई चाहिँ अब त्यो प्रश्न मात्रै उठाएर नपुग्ने भयो कहिलेसम्म भने जति बेलासम्म जात व्यवस्था समाजमा रहन्छ त्यति बेलासम्म भन्ने भयो त्यसैले जात व्यवस्थाकै अन्त्य सँगसँगै यो कुरा समूल रूपमा अन्त्य होला तर त्यसो भन्दैमा जात व्यवस्था अन्त्य नहुन्जेलसम्म चाहिँ अहिले भइरहेका यी अन्यायहरूलाई सहने त भन्ने पनि होइन त्यसो हुँदा के गर्ने त भन्दा देशमा विद्यमान संविधानले प्रदत्त गरेको अधिकारहरू छन् त्यो अन्तर्गत न्याय माग्नको लागि जानी नै हो जाँदाखेरि देखेको दृश्यहरूको बारेमा त अब अहिले हामीले कुरा गरिहाल्यौँ यसरी यो आन्दोलन अथवा जातीय विभेदका विरुद्ध बोलिरहँदा कतिपय मान्छे चाहिँ जातकै नाम लिएर माथिल्लो तहमा पुगे अथवा ठुल्ठुला घर बनाए महल बनाए अहिले पनि जातको नाम बेचेर कमाइरहेका छन् तर जो वास्तविक पीडित छन् तिनीहरू चाहिँ सधैँ पीडित बनिरहेका छन् भन्ने आवाज पनि उठ्छ यो कुरालाई चाहिँ तपाईँ एउटा सञ्चारकर्ममा भएको हिसाबमा एउटा मिडियामा भएको हिसाबमा कसरी लिनुहुन्छ कसरी हेर्नुहुन्छ यो एउटा बहसको विषय हो तपाईँले भनिरहेको चाहिँ आरक्षणसँग जोडेर यो विषय आएको छ होइन त कस्तो हो भने त्यो चाहिँ लक्ष्मणजी यो विषय अघि मैले बहसको विषय हो यसमा छलफल गर्नु आरक्षण जसको लागि जातको नाम लिएर अथवा जातीयताका मुद्दा बोल्ने मान्छेहरू नै माथिल्लो तहमा पुगे तर जो पीडित छन् उनीहरू चाहिँ सधैँ पीडित बनिरहे उनीहरूको आवाज कसैले सुन्न खोजेन भन्ने हिसाबमा त्यही प्रश्नमै म आउँदै थिएँ यो भनेको आरक्षणको व्यवस्था ठिक ढङ्गले त्यसको वितरण भएको छ कि भएको छैन भनेर बहस गर्नुपर्ने विषय छ त्यसमा बहस गरौँ त्यो तपाईँ हामी नै न्यायप्रेमी मान्छेहरू बहस गर्ने हो तर यो प्रश्न कसरी उठ्छ भनेर चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ जस्तै तपाईँ फेरि पनि म रुकुम घटना जोड्छु छजना मान्छे मरिरहँदाखेरि पनि यहाँ एकाथरी यस्ता मान्छेहरू थिए जसले प्रश्न उठाइरहेका थिए कि अर्काको घरको छोरी तान्न आएपछि त मारिहाल्छ नि तिम्रो घरको बहिनी तान्न आए पनि छोड्छौ भनेर त्यसैले जब जब अन्यायमा परेकोले न्याय माग्नका लागि यो क्रममा आउँछन् यस्ता प्रश्नहरू चाहिँ यस्ता तर्कहरू निर्माण गरिन्छन् त्यो तर्क निर्माण गर्नेको हिडन रूपमा इन्टेन्सन चाहिँ के हुन्छ भने जात व्यवस्था कायमै राखौँ विभेदको विरुद्ध उठेको आवाजलाई चाहिँ मत्थर गर्दैछौँ त्यसको लागि चाहिँ अब के तर्क निर्माण गर्ने अहिले हेर्नुहोस् कोठा र कोठाको विषय निस्किया छ यो जोड्नै नहुने विषय भयो अब कोहीले चाहिँ के दलितभित्रै पनि छ त कामी दमाईको बिचमा सार्की र यसको बिचमा चाहिँ हुने तिमीहरूको चाहिँ अनि यता चाहिँ नहुने भन्ने त्यसैले यो चाहिँ यो अघि मैले दुईवटा कुरा जोडेँ है फेरि मैले यो प्रश्नै नकारिरहेको छैन व्यापक बहस गर्नुपर्ने विषय छ त्यो बहस गरौँ तर अन्यायमा परेको विषयलाई ढाकचोप अथवा त्यो विषयलाई पाखा लाउनको लागि चाहिँ यस्तो तर्कहरू निर्माण गर्ने जुन मनसाय छ यो चाहिँ ठिक भएन हामी हिजो सरस्वती प्रधानकै घरमा गएर तपाईँले किन विभेद गर्नुभयो भन्ने प्रश्न राख्यौँ उहाँले के भन्नुभयो भने मैले रूपालाई कहिले विभेदको नजरबाट हेरेको छैन हेर्दिनँ भन्ने खालको कुरा गर्नुभयो यो विषय चाहिँ उचाल्नको लागि गरियो अथवा चाहिँ यसलाई अतिरञ्जित बनाइयो मिडियाले पनि एकतर्फी मात्रै लेख्यो हाम्रो कुरा सुनिएन भन्ने खालको कुरा भयो परिवारसँग चाहिँ उहाँहरूसँग थोरै छलफल गर्ने अथवा रूपाजीले छलफल गर्नै चाहनु भएन भन्ने आरोप पनि लाग्यो यो विषयमा एक त सरस्वती प्रधानले भन्नुभएको कुरालाई म त्यसलाई अस्वाभाविक मान्दिनँ किनकि आरोप लागिसकेपछि त्यसको खण्डन गर्नको लागि त जोसुकैले गर्ने भयो स्वाभाविक हो भोलि म माथि पनि कसैले चाहिँ ल मानौँ महावीर विश्वकर्माले मलाई बलात्कार गर्यो भने यदि मैले बलात्कार गरेको भए पनि मैले म होइन त भन्छु नि त त्यसैले स्वाभाविक प्रक्रिया हो त्यो त अब त्यो हुँदै होइन भन्नेमा त हामीले हो भन्नको लागि बोल्ने कुरा नै होला हामीले हाम्रो पक्षमा त यो विषय रूपा सुनारको ले भोगेको विषय त हो तर यसलाई अब चाहिँ सङ्गठनले अन गरेको विषय हो जात व्यवस्था उन्मूलन मोर्चाले नै यो विषयलाई अगाडि बढाइरहेको छ तपाईँहरूले मेरै सिग्नेचरमा निस्केको विज्ञप्तिहरू पनि हेर्नुभएको होला त्यसो हुँदा हामीले यो हो कि होइन भनेर हामीले हो भनेर दाबी गऱ्यौँ उहाँले होइन भन्नुभयो हामीले हो भन्नको लागि प्रमाणहरू प्रहरीलाई बुझायौँ जस्तै त्यो फोन रेकर्ड हुनसक्छ अथवा साक्षीहरू हुनसक्छन् अब त्यसको आधारमा प्रहरीले अनुसन्धान गरेर सरकारी कार्यालयलाई बुझाएको हो हामी हो भनिरहेछौँ उहाँहरू होइन भनिरहेछौँ सडकबाट यो न्याय निसाब हुने विषय त होइन यसलाई त कानुनी प्रक्रियाबाट लिएर जानु पऱ्यो नि त्यसैले त्यो कानुनी प्रक्रियामा लिएर जाँदाखेरि बहालवाला सरकारको मन्त्री नै त्यसमा सामेल हुनुले चाहिँ प्रश्न उठेको हो
तपाईँहरूले त बोल्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरूको आवाज सुनिन्छन् होइन, जहाँ चाहिँ आवाजविहीन हुन्छ, जो बोल्न सक्दैन उनीहरू, तपाईँले अघि त्यो कुरा पनि उठाउनु भएको थियो, उनीहरूको आवाज चाहिँ कहिले सुन्ने अथवा ती आवाजहरूको खोजी गर्ने कि नगर्ने? एकदम त्यो त नगर्ने भन्ने त यो त प्रश्नै गर्न नै परेन, किनभने तपाईँले भनेको विषय मलाई कहाँनिर बढी महत्त्वपूर्ण लाग्छ भने हामी तपाईँ र म चाहिँ काठमाडौँ भन्ने सहरमा उभिएर यो छलफल गरिरहेका छौँ। यो सहर भनेको देशको राजधानी हो, अझ हामी त सञ्चारकर्मी हौँ। रूपाजीले यो घटना भएपछि जुन भिडियो सार्वजनिक गर्नुभयो त्यो भिडियो नै एक हिसाबले सबैको माझमा गयो नि फेसबुकबाट, र यो पहुँचमा नपुग्ने त अझ कति होला। तपाईँलाई म एउटा उदाहरण बताउँछु, म चाहिँ चितवनमा 15 गते 16 गते म चितवन गएँ यही जेठको, त्यसको एक हप्ता जति पछाडि चाहिँ मलाई भोजपुरबाट एउटा म्यासेज आयो इन्स्टाग्राममा, र उहाँले चाहिँ मलाई भन्नुभयो कि यहाँ अन्तर्जातीय विवाह गरेको व्यक्ति त्यहाँको परिवारले श्रेष्ठसँग विवाह गरेको तर उमेर चाहिँ नपुगेकै रहेछ 20 वर्षभन्दा मुनि, त्यहाँको वडाध्यक्ष लगायतको संलग्नतामा प्रहरीमा लगेर छुट्याइएछ, कुटपिट पनि गरिएछ, र उनी त्यही घटनाबाट जुन प्रताडित भए मानसिक रूपमा 20 वर्षभन्दा कम वर्षको मुनिको मान्छे, उनले जेठको 12 गते घरबाट उनी निस्केर हिँडेको, 10 गते त्यसरी अन्तर्जातीय विवाह गरेर घर ल्याएको, 11 गते प्रहरीसहितले लिएर गएर अब त्यसरी छुट्यायो कुटपिट गरेर, उनी 12 गते घरबाट निस्केर हिँडेको, 15 गते उनको लास चाहिँ जङ्गलमा भेटिएछ। अब त्यो हत्या हो कि आत्महत्या हो झुन्डेको अवस्थामा भेटेको थियो अरे त्यो व्यक्तिले, जो अर्को साथीले मलाई म्यासेज पठाएपछि मैले फेसबुक लाइभ गरेर यो कुरा बाहिर आयो, अहिले त्यहाँ उजुरी दर्ता भएको छ कि हो। यस्तो कुरा त कति धेरै यसरी गइरहेको होला नि त, यो त आउँदै नआएर सकिन्छन् कतिपय कुरा। अब त्यो कसरी उजागर गर्ने भन्ने विषय अर्को, त्यसमा गहन जङ्गली छलफल गरेर अब हामीले विश्वास गर्ने भने त देशको राज्यकै संयन्त्रहरूलाई कसरी प्रभावकारी ढङ्गले प्रहरी परिचालन गर्ने भन्ने नै हो। थप हामी जस्तो राजनीतिक सङ्गठनहरूले चाहिँ आफ्ना सङ्गठनहरूलाई अझ बढी विस्तार गरेर अझ एउटा आशा लाग्दो कि हामी यस्तो भएपछि जाने एउटा प्रहरी छ, र सँगै यो विषय चाहिँ दायाँ बायाँ हुन लाग्यो भने अथवा कानुनमा गएर न्याय नपाउने जस्तो भयो भने चाहिँ हामीले यहाँका राजनीतिक दल, यहाँको मानवाधिकार कर्मी सङ्गठन, यहाँको नागरिक समाज, यहाँको पत्रकारहरूलाई गुहार्न मिल्छ भन्ने खाले वातावरण बनाउन जान चाहिँ तपाईँ हामी जस्तो सचेत व्यक्ति सबैको अहम भूमिका नै हुन्छ होला। तपाईँको अलिक बढी समय लिए अन्तिम प्रश्न गर्छु, जस्तो यो विषयमा तपाईँहरूको आवाज निरन्तर छ, मिडियाले खबरदारी पनि गरिरहेको छ, यति गर्दा गर्दै पनि यी घटनाहरू रोकिएनन्, अब अलिक भन्नुपर्ने अथवा सुन्नुपर्ने ठाउँमा आवाज अलिक दर्बिलो बनाउने हो कि अथवा यी अभियान अझै चर्का बनाउने हो कि भन्नेतर्फ सोच्नु भएको छ? अघि बिचमा मैले अलिकति कुरा गरेको थिएँ, त्यसलाई थप इलाबोरेट गरेको थिइनँ। त्यो भनेको चाहिँ यो कहिलेसम्म भन्ने तपाईँले सोध्दा मैले जति बेलासम्म जात व्यवस्था समाजमा कायम रहन्छ त्यति बेलासम्म भनेको थिएँ। जात व्यवस्था भनेको चाहिँ के हो भने समाजको 3 अङ्ग हुन्छ, अर्थतन्त्र हुन्छ, त्यसको राजनीति हुन्छ, त्यसको अर्को संस्कृति हुन्छ। अर्थतन्त्र भनेको जातकै कारणले यो समाजमा चाहिँ कोही धनी हुने र कोही गरिब हुने मूलत त्यो छ। हुन त फेरि ब्राह्मण क्षेत्री पनि गरिब छन् भने अर्को बहसको विषय निस्केला, तर मूलभूत रूपमा चाहिँ जातकै कारण व्यक्ति गरिब हुने, जातकै कारण राज्यमा पहुँचमा पुग्ने कि नपुग्ने, र जातकै कारण उमाथि भेदभाव हुने कि नहुने सामाजिक सांस्कृतिक भने त्यो हो। त्यसले जात व्यवस्था सँगसँगै बिचमा आउने यस्ता घटनाक्रमहरूमा न्याय खोज्नको लागि चाहिँ देशमा विद्यमान के छ त, यहाँ प्रहरी प्रशासन होला, अदालत होला, मानवाधिकारवादी संस्थाहरू होला, नागरिक समाजहरू होलान्, तपाईँहरू जस्ता पत्रकारहरू होलान्, त्यसैले त्यो बाटोमा पनि आफूलाई सहभागी गराउँदै छलफल गर्दै जाने कुरा छ। र फेरि पनि मैले जोड्ने चाहिँ मूलभूत रूपमा जति बेलासम्म समाजमा जात व्यवस्था कायम रहन्छ त्यति बेलासम्म यस्ता घटनाहरू त भइ नै रहन्छन्, र अनि तपाईँ हामी यस्तै प्रश्न गर्छौँ कहिलेसम्म भनेर लाग्नुपर्ने चाहिँ यसको अन्त्यकै लागि हो, जात व्यवस्था अन्त्यको लागि समयको लागि धेरै धेरै हस् धन्यवाद तपाईँहरूले। हजुरको शुभ नाम? करुणा विश्वकर्मा। मण्डलामा छौँ, रूपा सुनारजलाई चाहिँ कोठा नपाएको अथवा विभेद भएको विषय आइसकेपछि मिडियामा अन्य कुराहरू पनि चर्चामा छन्, तपाईँ आफू पनि पीडित अथवा यो घटनाको आफू पनि पीडित हुनुहुन्छ भन्ने खालको कुरा आयो, के हो तपाईँको अनुभव, त्यो तितो अनुभव? हो पक्कै पनि, म पनि एउटा यही ठ्याक्कै रिपाजीको जस्तै घटनासँग, कोठा भाडासँग सम्बन्धित घटनासँगै पीडित भएको घटना हो मेरो पनि, होइन। यो चाहिँ टोखा नगरपालिका वडा नम्बर 4 धापासी स्थित 2077 साल फागुनको 2 गतेको घटना हो। त्यसमा पनि ठ्याक्कै दिपाजीको जस्तै भएको हो। मैले चाहिँ कोठा भाडामा लिने क्रममा सबै कुरा भयो, घरबेटीकोमा 2-3 दिन गएँ, होइन, घरबेटीको दाजु दिदीसँग छुट्टा छुट्टै कुरा भयो मेरो। सबै कुरा भइसकेपछि उहाँहरू
भाडा साडा सबै मिलेसकेपछि लगभग मौखिक सम्झौता जति सबै पुरा भएर होइन मैले चाहिँ घर भाडाको लागि चाहिँ होइन एडभान्सकै कन्फर्म गर्नको लागि एडभान्स दिइसकेपछि लास्टमा जात सोध्नु भयो अनि मैले चाहिँ अब म आजसम्म कतै पनि मेरो जात लुकाएर बस्दिनँ होइन त्यो भएको हुनाले चाहिँ म सिधै म करुणा विश्वकर्मा हो हामी चाहिँ विश्वकर्मा हो थर भनेर मैले भनेपछि उहाँले चाहिँ ल यो त ऊ भयो होइन एकदमै एकदमै उहाँको त्यो विवाह नै पुरै अर्कै भयो कि एकदमै अर्कै भयो होइन अनि त्यस पछाडि मैले भने उहाँलाई किन यस्तो जातले फरक पार्छ र तपाईँलाई कोठा भाडा दिन भन्दा त अझ उहाँले त तामाङ जाति रक्सी खाने जातलाई पनि मैले नदिएको हो होइन हिजो तपाईँ आउनुहुन्छ भनेर मलाई तपाईँलाई योभन्दा अगाडि चाहिँ थाहा भएन सरी हामी तल्लो जातलाई चाहिँ अथवा जातलाई चाहिँ हामीले भाडा मैलसम्म राख्ने गरेका छैन हामीलाई त केही फरक पर्दैन त्यो यहाँ म बाहना धेरै बनाउनु भयो होइन यो त सरासर अपराध भयो म माथि चाहिँ होइन म एउटा मान्छे हो तपाईँ जस्तै मान्छे हो तपाईँले मान्छे भएर मान्छेसँग मान्छेको जस्तो व्यवहार गर्नु भएन यो अति नै भयो यो तपाईँलाई थाहा छ कि छैन मलाई चाहिँ यो सामाजिक अपराध हो भन्ने थाहा छ म माथि ठुलो अन्याय भयो म तपाईँहरूको अगाडि मान्छे बनिन चाहन्छु किनभने मान्छे बनिनको लागि मेरो देशमा कानुनी प्रक्रियामा अगाडि जान पाउँछु मैले त्यही भएर म कानुनी प्रक्रियामा जान्छु भनेर म चाहिँ मेरो घटना चाहिँ फागुनको 6 गते दर्ता भएको थियो होइन प्रहरीमा त्यस पछाडि चाहिँ उहाँहरूलाई पक्राउ गरेर अदालती प्रक्रियामा गयो अहिले अदालतमा विचाराधीन अवस्थामा छ एकदम चलिरहेको छ हजुर उहाँलाई पक्रेर अदालतमा पुगेर होइन केस चाहिँ थुन्छेक बहस मार्फत जनै 50,000 धरौटीमा रिहा गरेको छ उहाँहरूलाई चाहिँ अहिले चाहिँ विचाराधीन अवस्थामा छको यो प्रकरणमा पनि रूपाले न्याय पाएको छ कि छैन रूपालले न्याय पाउनेको त कुरै छोडिदिनु होइन रूपालले त घरबेटीले गरेको एउटा खालको विभेद त छँदैछ होइन त्यो माथि त रूपामाथि त कस्तो भइरहेछ भने रूपामाथि मात्रै होइन यो सिङ्गो समुदायमाथि हो होइन राज्यले नै विभेद गरिरहेछ कि तपाईँले हिजो शिक्षा मन्त्री गएर हिरासतमा राखेको के अरे जुन कसुरदारमा फौजदारी कसुरदारमा कसुरदारको रूपमा चाहिँ उहाँ हिरासतमा हुनुहुन्थ्यो उहाँलाई चाहिँ सरकारी गाडी शुद्ध प्रयोग गरेर होइन अदालतमा गएर चाहिँ के अरे अदालतमा भनेपछि प्रहरीमा गएर छुटाएर ल्याउनु त्यो पनि चाहिँ एकदम विजयको हात फैलाएर सिङ्गो राज्यलाई चाहिँ यो राज्य चाहिँ दलित समुदाय विरुद्ध छ भन्ने चाहिँ एउटा दह्रो प्रमाण पेस गर्नुभएको छ कि यहाँ कस्तो खालको विभेद छ अथवा राज्यले नै कसरी विभेद गरिरहेछ राज्यले विभेदलाई कसरी प्रक्षेपोषण गरिरहेछ सिङ्गो दलित समुदायको विरुद्धमा राज्य कसरी लागिरहेको छ दिपालाई के अरे रूपालाई त त्यो घरबेटीले मात्रै होइन के सिङ्गो राज्यले नै विभेद गरिरहेछ ताकि यो चाहिँ एउटा हामी सरकारवादी मुद्दा हो भन्छौँ होइन यो चाहिँ पीडितले चाहिँ घटना उठाइदिए मात्रै उठाउने मात्रै हो बाहिर ल्याउने मात्रै हो जाहेरी दरखास्तसम्म जाने मात्रै हो जाहेरी दरखास्त दर्ता भइसकेपछि चाहिँ तपाईँको अरू सबै काम चाहिँ के अरे सरकारको हो त्यो चाहिँ सरकारवादी भएर लड्ने मुद्दा हो सरकारले आफैले लड्ने मुद्दा हो यस्तो अवस्थामा त्यस्तो अपराधमा कसुरदार ठरिएर एउटा चाहिँ हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिराखेको अपराधीलाई एउटा बहालवाला मन्त्रीले सरकारी गाडी प्रयोग गरेर तपाईँको त्यो गर्नु भनेको चाहिँ सिङ्गो राज्यले नै रूपालाई विभेद गरिरहेको छ सिङ्गो राज्यले नै हामीमाथि विभेद गरिरहेछ यो चाहिँ होइन एकदमै सरासर सिङ्गै राज्यले विभेद गरिरहेछ कुनै एउटा घरबेटीले मात्रै होइन यो सिङ्गो व्यवस्थाले हामीलाई चाहिँ विभेद गरिरहेछ यहाँको समयको लागि धेरै हस् धन्यवाद।